हजुर सबैजनालाई है अन्त म आज एउटा सानो रिक्वेस्ट लिएर तपाईहरुको सामुन्नेमा उपस्थित भएको छु र त्यो चाहिँ के हो भन्नाले चाहिँ अन्त अस्ति हालैमा है मेरो साथी एउटा रिजिन रिन्जेन साथी छ अनि उसको चाहिँ उसको पनि ब्लग थियो हैन अब कति अब मेरो सब्स्क्राइबरहरुलाई त थाहा छँदै छ है अन्त उसको पनि एउटा ब्लग छ थियो अन्त रिजिन जेटीबी के भन्ने यस्तो थियो अन्त उसको चाहिँ अब के हो रिसेंटली उयो गरिसक्यो अब उसको इमेलै जीमेल हो कि इमेल जीमेलै उसको ह्याक भयो के भन्छ ब्लक भयो होला के भयो त्यो त म थाहा भएन है अन्त उसले अहिले एउटा हालैमा एउटा नयाँ च्यानल खोलेको छ रिन्जेन ब्लक भन्ने है आरआईएनसिएचएन रिन्जेन ब्लक उसले खोलेको छ है ऊ चाहिँ अब यहाँ मेरो साथी हो पहिलादेखि नै हामी सँगै साथी नै हो है अन्त उसलाई पनि अब अलिकति अब म तपाईँको मेरो उसबाट हुनु त त्यस्तो उयो त के पनि हुने होइन तर पनि अब एउटा दुईवटा तिनवटा एकान दोकान तिनकान भन्ने हुन्छ नि अब एउटा एकजना तपाईँले गरिदिनु भयो भने एकजना दुईजना तिनजना यसो अब अलिकति बढ्यो भने पनि धेरै हो उसको चाहिँ के थियो भने चाहिँ 1K प्लस थियो है अन्त यति आइसकेको थियो यति माथि पुगिसकेको है अन्त अब हुन त अब ठुल्ठुलो ब्लगरहरूलाई त त्यो त के होइन 1K प्लस त तर हाम्रो लागि चाहिँ बहुत ठुलो थियो होइन अब एक एक थोपा गरेर कमाएको कति अब बरु माग्नेले दिनभरि मागेर के हो अब पैसा पाउँछ अब हजार 100 200 300 यस्तो पाउँछ नि तर यो सब्सक्राइबर माग्नु चाहिँ धेरै गाह्रो पर्ने रहेछ कि एकदमै गाह्रो कति अब भिडियो बनाउँदाखेरि हामीलाई अपडेट गर्नु हामीले एडिट गर्नु धेरै टाइम लाग्थ्यो होइन अब हामीले कति गरेर अब जानी नजाने भए पनि कपिराइटहरू हुन्छ होला भन्दै हेर्दै जाँदै खोइ अब त्यस्तो त मलाई त थाहा छैन कतिवटा भयो होला मेरो कतिवटा भएको छ त्यस्तोहरू हुन्छ होला भन्दा हामीले अब सेयर गरेर केयर गरेर त्यस्तोहरू बनाएर अब हामीले धेरै कमाएको अब 1000 सब्सक्राइबर भनेको सानो होइन होइन उसको अब ह्याक भयो अब कुनै के लक भयो तर पनि अब फेरि पनि म तपाईँहरूलाई पनि मेरो अलिकति छ अब 1400 कति छ अब सब्सक्राइबर अनि तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्छु अनि उसको अब भिडियोमा पनि रिन्जेन ब्लग भएको उसमा तपाईँहरूलाई त्यसमा गएर सब्सक्राइब गरिदिनुहोस् है अनि प्लिज अन्त उसकोबाट पनि एउटा के दुःख सुन्नुहोस् अब मेरोबाट जानी नजानी यही हो दुःख भने पनि मेरोबाट त यो भन्ने पनि केही छैन अन्त प्लिज उसको च्यानलमा गएर रिन्जेन ब्लगलाई तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् उसलाई साथ दिनुहोस् हाम्रो त केही पनि हुँदैन त्यस्तो रमाइलो या इन्टरटेनमेन्ट यस्तो केही हुँदैन धार्मिक च्यानल हो अब कोही कोही बेला हुन्छ च्यानल अब के हुन्छ नि एउटा हुन्छ अलिअलि अब रमाइलो पनि हुनसक्छ ट्राभलिङ भएको ब्लगहरू गर्नु पनि अब साह्रो सरम लाग्छ अब त्यस्तो देखाउनु खाएको देखाउनु पनि सरम अन्त अब हामी त पूजाकै मात्रै हुन्छ र उसको पनि त्यस्तो त्यस्तै हुन्छ अन्त उसकै म कुरो सुन्नुहोस् केहरू तपाईँहरूलाई यो भन्नेछ है त्यसले नमस्ते सबैजनामा है म पनि हजुरहरूको समक्ष फेरि सानो एउटा सपोर्ट र माया चाहन्छु है फेरि पनि मेरो अब 1K सब्सक्राइबर पुगेको पनि फेरि लक भयो के भयो त मलाई थाहा छैन अब किन हो रिजन किन भयो है अनि त्यसले गर्दा फेरि तपाईँहरूको यहाँ हाम्रो दोर्जे ब्लकको थ्रुबाट फेरि तपाईँहरूलाई रिक्वेस्ट एउटा है मलाई पनि अलिकति सपोर्ट दिनुहोस् माया दिनुहोस् तपाईँहरूको सपोर्टले गर्दाखेरि अब हामीलाई अलिकति ब्लक गर्न लागि जोस बढ्ने है एउटा हुन्छ नि अब इन्ट्रेस्ट बढ्ने कसरी हुन्छ अब हामीले ब्लकलाई अब माथि इन्करेज गराउने त्यस्तो खालको हामीलाई अब कोसिस गर्दैछु है अब जानी नजाने भए पनि हामीले कोसिस गर्दैछु अनि त्यसले गर्दाखेरि अब अचानकमा त्यस्तो हुँदाखेरि अलिकति स्याड जस्तो भयो है तर भए के छैन अब इन फ्युचरमा फेरि अर्को गर्छु भनेर चाहिँ म अर्को च्यानल खोलेको छु अब च्यानलको नाम चाहिँ के छ भने रिन्जेन ब्लग भन्ने आरआइएनसिएचएन अनि ब्लग लेखेको छु अनि त्यसमा चाहिँ अब त्यही हो अब तपाईँले अब सपोर्ट र माया चाहिएको छ है धेरै धेरै धन्यवाद अब त्यति नै हो मेरोबाट है धन्यवाद ओके ओके साथी हुन्छ डोन्ट वरी बी ह्याप्पी अन्त के भन्छ डोन्ट वरी बी ह्याप्पी मेरो सब्सक्राइबर जिम्मेवारी भन्छ हुन्छ अन्त उहाँको रिक्वेस्ट पनि सुनिहाल्नु भयो अन्त मेरो पनि एउटा सानो म आज उसकै लागि नै एउटा सानोबाट ब्लग बनाइरहेको छु र त्यो छ अन्त प्लस अन्त हाम्रो गुम्बामा त्यो मानि खोर्लोहरू बनाएकोहरू त्योहरू मैले अलिअलि गरेको छु र हुन्छ अनि आशा गर्छु कि तपाईँले फुल सपोर्ट उसलाई गरिदिनुहुन्छ अन्त हेर्छु अन्त प्लिज म्यासेज चाहिँ गरिदिनु है भाइ अब फ्रम दोर्जे तामाङ ब्लगको यस्तो यसो भनेर चाहिँ अब यदि उसलाई पनि थाहा होस् न मेरो उसबाट चाहिँ आउँदैछ भनेर होइन म्यासेज चाहिँ गरिदिनु मेसेज गर्नु नभुलिनुहोस् है अन्त आशा गर्छु तपाईँहरूलाई नै अब हामी इन्टरटेनमेन्ट गर्ने नै छु दुईजनै भएर अब हाम्रो गुमामा भएको नभएको दुईजना ब्लगर हो अन्त अब उसको ह्याक भयो भनेर सुने मलाई पनि नमिठो लाग्यो अन्त साथीको अब एउटा हुँदैछ भनेपछि एउटा हुँदैछ नि अब मलाई पनि एउटा के ला एउटा के याद गर्नुपर्ने रहेछ भन्ने एउटा मलाई पनि
सबक मैले पनि सिके है ओके अनि त्यसो भन्दा भन्दै अनि तपाईहरु मेरो भिडियोमा उइ गर्नुहोस् है ओके अनि बाइ बाइ निकाल्दै छु है अन्त अब यसरी खाली भइराखेको छ अब एक दुई दिन अब एक महिना पछि चाहिँ एकदमै राम्रो हुने रहेछ अब चाहिँ है अन्त छोरी छोरो पनि अब यो चाहिँ अब यसरी खनेर कोटाएर सबै दुलोहरु ढलाइहरू गरेर पहिला पहिलाको अब आजभन्दा कति वर्ष अगाडिको यसरी गरेको रहेछ है त्योहरू सबै तोडफोड गरेर चाहिँ अन्त फेरि नयाँ ढलाइ गर्ने हो यसरी यहाँ चाहिँ अलिक क्युरिङ चलिराखेको छ अब यो जग्गामा चाहिँ अब पहिला पुरानो खोर्लोहरू थियो है अन्त अब अहिले चाहिँ सबै नयाँ बनाएर दुलोहरू सबै बुझाएर चाहिँ अन्त यसमा चाहिँ नयाँ हुनेवाला छ यो माथिको तलको अब योपालिको अलिक अर्कै यो भइराखेको छ नयाँहरू हुँदै हुनु भइराखेको हो अन्त अब कति दिन जस्तो हुन्छ तिम्रो अहिले काम अब हजुर एक महिना जस्तो लाग्छ एक महिना जस्तो लाग्छ नि कहिले दिन भयो काम गरेको दस पन्ध्र दिन जस्तो भइसक्यो है यति टाइम लाग्ने रहेछ अन्त उसले बिचरा बिहान जग्गा एकदमै खटेर काम गरिराखेको छ सबै अहिले चाहिँ अब खाली छ हाम्रो खोर्लो केही छैन कोही कोही अब उयोहरू चाहिँ ठुलोहरू चाहिँ छ योहरू पनि भनिराखेको छ मैले यिनीहरूको पनि भिडियो राखेको छु है सानसानो अझै यो चाहिँ महिना दसैँ नै लाग्ने रहेछ सिट भइराखेको छ यहाँ चाहिँ अब यस्तो भइसक्यो हुँदै रहेछ अब हाम्रो माथिको ठुलो खोर्लोको चाहिँ अस्तिदेखि मैले सानोको अपडेट देखाइरहेको थियो अनि अब हाम्रो ठुलो खोर्लोको चाहिँ यस्तो छ अपडेटहरू अन्त अब हुँदै रहेछ है अन्त यो चाहिँ अब खोपेर बनाउँदै गरेको रहेछ साह्रै राम्रो हुँदो रहेछ साह्रै अब चाहिँ यो कति दिन महिना दस दिनसम्म चाहिँ रेडी हुन्छ होला है यसरी सबै खोपेर यसरी राखिराखेको रहेछ यहाँनिर अब चारैतिर ठुलो मात्रै छ अस्तिदेखि सानोको भइराखेको थियो सबै यो अलिक ठुलो ठुलो माने रेडी रहेछ यहाँतिर पनि भइराखेको छ अब कति लाग्नेछ भाइ हो ठुलो सक्नु सक्नु अझै लाग्छ दस दिन जस्तो लाग्छ है तपाईँ कतिजना छ अहिले तिनजना ए एकजना जानुभयो यस्तो भइराखेको छ अब छिटै हुनेवाला रहेछ दस दिन जस्तो लाग्ने रहेछ यस्तो छ हो ल हेर्दै गर्नुहोस् यहाँनिर चाहिँ अब यस्तो रेडी हुँदो रहेछ रेडी हुँदैछ हाम्रो खोर्लोहरू चाहिँ दामी हुँदो रहेछ अब सबै फेदमा अड्काउने पनि अड्काइसकेछ अब यस्तोहरू भइराखेको रहेछ यहाँनिर सबै जतिर छ यस्तो राम्रो गरेर यस्तो राम्रो गरेर चाहिँ खोपेको छ कि खोप्नु चाहिँ अब यस्तो गरेर कामहरू पुरा रहेछ अहिले एकदमै यो चाहिँ खोर्लो हो यो चाहिँ अब मेन मन्त्र भएको चाहिँ यहाँनिर छ मेन मन्त्र चाहिँ यसमा छ अब यो चाहिँ भित्रबाट चाहिँ यिनीहरू लगाउने रहेछ अब यो मन्त्र नकुर्नुको लागि चिसो नहुनुको लागि यस्तो रहेछ यस्तोहरू हुँदो रहेछ बट्टा बट्टा राम्रो गरी हुँदो रहेछ चक्का चक हुन्छ रहेछ नि यो चाहिँ सबै यसरी घुम्ने रहेछ यसरी अब डबल काम भएछ नि यहाँ त सबै अस्ति रङहरू सबै लगाइसकेको थियो फेरि अब यो गरेर रि गरेको छ डबल यो हात चक्रिने हो यो चाहिँ यस्तोहरू यहाँ यहाँ लगाउने यो चाहिँ झमक्का प्रकाश हुने रहेछ बस अब कति दिन लाग्छ त्यो अब लाग्छ होला सबै माथि गुम्बामा फिटिङ हुनुको लागि झन् एक महिना जस्तो लाग्छ होला यहाँ अब यसमा यो धुलो पार्नु मेसिनले धुलो पार्नु सेन्टरमा पनि एकदम साह्रो पर्छ कोही कस्तो छ कोही सानो छ हो ठुलो छ सबै एउटै साइजमै छैन कि अब हतार गर्नु हुँदैन अब बिस्तारै गरेर चाहिँ राम्रो गर्नुपर्छ नि यस्तो खर्च गरेर है यो चाहिँ यो चाहिँ कुन चाहिँ यो चाहिँ यहाँ उसमा बेर्ने हो त्यो बेर्नु त्यो सानो मात्रै यो यो बेरेर चाहिँ यो चाहिँ खोल्नु भएको थियो यो चाहिँ यो चाहिँ खोलेको कि कोही अब सुन बेसी भएर बाहिर यस्तो गरेको रहेछ होइन कोही कस्तो रहेछ हो कोही भित्रको काटै बाँचेको रहेछ त्यही कारणले गर्दा टाइम लाग्ने रहेछ यो डेलिभरी खालि मानी कुरामा सबै मानी मात्रै रहेछ है मात्रै रहेछ यो त लुगाबाट पो खोल्यो बटारेको रहेछ
बाहिर भयो त्यो बेसी भयो सुन बेसी भयो चाहिँ बाहिर लगाइ पठाएको छ अब यो सुन उल्टा पुल्टा हुन्छ भनेर सब जग्गा एरो लगाएको छ हो ए हजुर सुन गरे उल्टा बम पाप हुन्छ सबै खोल्नु भन्नु खोली खोलिसकेपछि एरो लाउँछ यो चाहिँ माथि हुन्छ कि मुनि हुन्छ एरो चाहिँ उमो अब हो अझै डाउट छ भने यो लुगालाई सानो च्यातेर चाहिँ अक्षर हेऱ्यो त्यहाँबाट फिट गर्दा पनि हुन्छ यसलाई किनभने उल्टा बम पाप हुन्छ पछि हो नि हुन्छ उहाँले सानो अपडेट दिनु आएको नि अब कति कति के हुँदैछ भनेर हुँदै रहेछ है जुन हुन्छ यस्तो गर्नै हुँदैन नि हतार त यस्तो हामी यस्तो राम्रो भइरहेछ है माटी अड्काउने ए अँ सब एक टुक्रो टक्रीहरू काटेर चाहिँ यस्तोहरू बनाएको रहेछ सबै यस्तोहरू भित्र जति पनि थियो पुरानोहरू है यसरी राखेको छ यो चाहिँ पहिला पुरानोको त्यो यस्तो हात हाल्ने हो यो चाहिँ हात अड्काउनेहरू रहेछ